आली बस्ती गोरुबथान को एक संस्था गोरखा नवज्योति संघ को स्थापना दिवस पानडाड़ा खेल मैदान में एक कार्यक्रम बीच संपन्न करियो। स्थानीय गणमान्य व्यक्ति तथा संघ का सदस्य लिएर गरिएको यस कार्यक्रममा स्वागत भाषण राजू मिजारले राखेका थिए। महेश्वर प्रधान द्वारा संचालित कार्यक्रममा गोरखा नवज्योति संघको विषयमा विस्तारमा सदस्य विवेक थापाले राखेका थिए। हामी ब्याकबाट सहयोग गर्ने, ब्याकबाट फ्रन्टबाट हामी सहयोग गर्ने तयार छौँ। हामीले धारणा दिएको छौँ र विशेष गरेर यहाँ जुन चाहिँ अघि नै दाजुले बताइहाल्यो, जो ग्राउन्ड छ, ग्राउन्ड त्यसरी विस्यार भन्दै भन्दै गएको छ, विस्यार भन्दै गएको छ। र एकदमै त्यस पछाडि अब बिस्तारै बिस्तारै यो ग्राउन्डमा प्रोग्रामहरू गर्न नसकिने स्थितिहरू पनि आइसकेको छ। यो हामीले अगाडि बढिसकेको छ तर क्लबको मार्फतबाट गराउनु पर्छ है। ठिकै छ, राम्रो हो, क्लब गर्नुपर्छ। प्रत्येक गाउँको एउटा क्लब समाज छ, हामी त्यो विषयमा नाङ्गै छौँ होइन। हाम्रोमा त्यस्तो केही छैन। आउने भावी पिँढीहरूलाई क्लबको अति नै खाँचो पर्ने हुन्छ। सिङ्गल पर्सनले गएर कहीँ केही गर्नु सक्दैन है। एउटा जमात छ भने जमातले धेरै कुरो गर्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यस क्लबलाई उचाल्नु हुँदैछ, हिँडाउनु हुँदैछ, राम्रोसँग हिँडाउनुहोस्, उचाल्नुहोस्, बोकेर कहाँ पुऱ्याउनुपर्छ पुऱ्याउनुहोस्, त्यसको पछाडि ब्याक बन्द हामी छँदैछौँ है। तर तपाईँहरूले मिटिङ यसै गरी यस संघले आगामी दिनमा कस्तो सामाजिक कार्य गर्ने सोच राखेको छ भनेर विस्तारमा सदस्य नवीन प्रधानले बताएका थिए। गाउँका सासाना भाइ बहिनीहरूलाई फुटबल खेलको निम्ति उपस्थित अतिथिगणको बाहुलीबाट फुटबल बुट र मोजा तथा एउटा फुटबल प्रदान गरियो। उपस्थित अतिथिहरू मध्येबाट हर्कबहादुर सार्की, रेशम तामाङ, देवराज सुन्दास, राम बहादुर छेत्री, पूर्ण बहादुर राई, अर्जुन लामा, नर बहादुर सुन्दास आदिले सम्बोधन गर्दै गोर्खा नवज्योति संघको स्थापना दिवसमा सबैलाई बधाई र शुभकामना व्यक्त गरे। अन्तमा सदस्य पंकज अधिकारीले धन्यवाद ज्ञापन पनि गरेका थिए। सानो एउटा प्रोग्रामतिर केही कल्चर प्रोग्रामहरू हामी राख्छौँ, राख्ने भन्ने हामीले अगाडि सोचेको छौँ र हुनसक्छ सक्सेस हुन्छ होला र भइदियो भने राम्रो हुन्छ। र त्यति नै छ कुराहरू चाहिँ, आउने विकल्प कुराहरू चाहिँ त्यति नै हो। र सबैजना धन्यवाद। ग्राउन्डको संरक्षण चाहिँ हामीले अब गर्नै पर्छ, खेलकुदमा पनि त्यस्तो अझै हामीले जन्माउनु सक्नुपर्छ भन्ने उद्देश्यले हामीले खेलकुदलाई पनि एकदमै ध्यान दिँदै एउटा राम्रो च्यारिटी फुटबल सो गर्ने, विन्टरमा भलिबलहरू, त्यस्तो राम्रो राम्रो खेलहरूलाई यहाँ आयोजना गर्न सक्नुपर्छ भन्ने हामीले सोचेको छ। र विशेष गरी आज मिटिङबाट सकेर जानुभन्दा अगाडि सबैको नै फोन नम्बर हामीले यहाँ सिग्नेचरसँगै सबैले नै फोन नम्बर दिएर गइदिनु भयो भने एकदमै अति उत्तम हुन्छ। किनभने अहिलेको जमानामा हामीले एउटा सानो वाट्सएपद्वारा पनि तपाईँहरूलाई निमन्त्रणा गर्न सक्नेछौँ है। अब सबैजना आफ्नो आफ्नो व्यवस्थाले गर्दा सबै घर घर चिठी पुर्याउनु जानु नभ्याउला, दुःख मन नहोस्, सबैको एउटा फोन नम्बर पायो भने कमसेकम वाट्सएपमा इनबक्समा हामी हामीले मेसेज गरेर केही छिनको नाम्रो यसरी भेला भएर त्यो सबैको मन मिलेर गऱ्यौँ भने निश्चय नै यो जग्गामा हामीले धेरै राम्रो कार्यहरू सफलतामा पुर्याउने हामीले आशा साँचेको छौँ। सानो केटाले पा आउनु खेलाडी मेरो नाम बोलाउँदैछु हुन्छ आदर्श हाम्रो यहाँ काका नरबहादुर काकाको स्माइल यता हेरौँ न, यता यता पक्रिरहेको
भाइ धेरै धेरै धन्यवाद भनिदिनुहोस् ल भनेर भयो। त्यति इमान्दारितापूर्वक काम गरिदियो अनि हामी उनीहरूप्रति एकदम धन्यवादी छौँ र क्लबको तर्फबाट हामीले आज ती नानीहरूलाई सम्झेर उनीहरूलाई एउटा प्रोत्साहनको निम्ति हामीले फुटबलको बुट र फुटबल दिएका छौँ र आज हामी यहाँ भिडियो गर्दै हाम्रा अतिथि हुनुहुन्छ उहाँहरूको बाहुलीबाट हामी ती नानीहरूलाई चाहिँ त्यो बुट र फुटबल चाहिँ हामी हस्तान्तरण गराउन चाहन्छौँ। फाइनेन्सियल सपोर्ट फाइनेन्सियल सपोर्ट गऱ्यौँ जसको बदौलत हामीले रेजिस्ट्रेसनमा हेर्दा परिवारलाई हामीले एउटा गिफ्ट प्रदान गऱ्यौँ, सम्बर्धना प्रदान गऱ्यौँ, तर सम्पूर्ण आलेकै नाम गरेर गोर्खा नजुटीसँग आले बस्ती गोरुबथान गरेर हामीले त्यो एउटा सम्पूर्ण चारजना बसेर इमिडिएट एउटा कमिटी गठन गऱ्यौँ। हामीले खास त्यो ब्याङ्क एकाउन्ट खोल्नुको निम्ति मात्रै त्यो गरेको थियौँ र त्यसको आधारमा हामीले ब्याङ्क एकाउन्ट पनि खोल्यौँ। ब्याङ्क एकाउन्ट खोलेर त्यो एकाउन्टभित्र हामीले रहेको जति पनि पैसाहरू छ समथिङ कति छ